उनलाई चुन खोज्छ जानी नजानी अन्जानमै फसे मायामा त्यो मधुर मुस्कानको निशानीमा बिदाई कसरी गरौँ तिमीलाई मनमा छ माया गाढा छोडी मलाई जाँदै धेरै टाढा www.mazzakotv.com रमाइलो छ नमस्ते दर्शक वृन्द तपाईहरु हेर्दै हुनुहुन्छ मज्जाको टिभी रमाइलो छ र साथमा रमाइलो गर्नको लागि मज्जाको गफ गर्नको लागि म अमृता खनाल आइसकेकी छु र मेरो साथमा हुनुहुन्छ धेरै जना अब प्रियंका कार्की देखि लिएर अहिले आएर पल्सा अनि आचल शर्मालाई म्युजिक भिडियोमा मोडलिङ गराइसक्नु भएका सिंगर हुनुहुन्छ राजेश लामा आउनुस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई मज्जाको टिभीमा थ्याङ्क यू सो मच तपाईलाई र तपाईको यो मज्जाको टिभीलाई हजुर हजुर बाहिर बसेर काम गर्नुहुन्छ दुबईमा बसेर अनि फेरि नेपालमा फ्याटफुट्टा आएर गीतहरू पनि निकाल्नुहुन्छ कसरी कहिलेदेखि यसरी काम गर्दै हुनुहुन्छ के छ होइन म पहिला नेपालमै थिएँ म अनेस्टली भन्नुपर्छ मेरो पेसा चाहिँ म्युजिकमा थिएन र छैन पनि अहिले पनि म चाहिँ पेसा मेरो सेफ भए पनि म्युजिकमा प्यासन चाहिँ छ थियो पनि छ पनि र म म्युजिकको स्टुडेन्ट पनि भयो शास्त्रीय सङ्गीतको विद्यार्थी पनि थिएँ लगभग 4 वर्ष भयो विदेशमा बस्न थालेको तर मैले लगभग छोडिसकेको चाहिँ विषय हो म्युजिक तर त्यो प्यासनले गर्दाखेरि मलाई यसरी चाहिँ बिचबिचमा किस्ताबन्दीमा आइरहनलाई अलिकति बाध्य चाहिँ बनाइरहेको छ तर यसपालि धेरै माया पाएको छु अब अलिकति सिरियस भएको छु र आगामी दिनमा चाहिँ भनौँ म चाँडै फर्किनेवालामा पनि छु हजुर दुबईमा बस्नुहुन्छ अनि अब दुबईमा पनि कति भिडियोहरू निस्किरह हुन्छ हामीले देखिरह हुन्छौँ तर तपाईँ नेपालमै आएर गर्नुपर्ने कारण के थियो होइन मलाई चाहिँ म चाहिँ के मेरो तपाईँहरूले हेर्नु भएको छ भनेदेखि म मेन स्ट्रिम म्युजिकमा चाहिँ एउटा क्वालिटी म्युजिकै दिउँ क्वालिटी भिडियो नै दिउँ एउटा राम्रो काम गरौँ भन्ने मेरो प्रयास देख्नुहुन्छ तपाईँहरूले हेर्नुभयो भनेदेखि त्यस हिसाबले जस्तो उता बनेको भिडियोहरू हेर्नुभयो भएदेखि तपाईँलाई त्यो भनौँ न म त अनेस्टली भन्न चाहन्छु क्वालिटी नै मेन्टेन छैन जुन हिसाबको प्रोफेसनल्ली हुनुपर्ने अलि भनौँ एक्सपर्ट मान्छेहरूसँग काम गर्नुपर्ने एउटा हुन्छ नि क्राइटेरिया भिडियोको क्राइटेरिया त्योहरू चाहिँ पुरा भएको देख्दिनँ कि म कति धेरै भिडियोहरू हेर्छु धेरैजना चाहिँ डिरेक्टरहरू उतै हुनुहुन्छ र त्यो भिडियो मेकिङको प्रोसेस उताको देख्नुभयो भने तपाईँलाई भनौँ नराम्रो लाग्न सक्छ यति भन्दाखेरि धेरै मान्छेले बुझ्नुभयो होला कि प्रोफेसनल तरिकाले प्रोफेसनल वेमा चाहिँ त्यो बनिँदैन विदेशमा कमै बनिन्छ एकाध बनिएको होला तर म्याक्सिमम् बनिँदैन त्यस हिसाबले नेपालमा एउटा त्यही प्रोफेसनको त्यही फिल्डको एक्सपर्ट मान्छेहरूसँग काम गर्नु र मान्छेहरूसँग काम गर्नुको धेरै अन्तर हुन्छ त्यसैले म प्रायः यहीँ आउँछु यहीँ काम गर्छु हजुर धेरैजना जो विदेशमा बस्नुभएको छ होइन उहाँहरूले चाहिँ पैसा लगानी गर्ने मोडलिङमा आफूलाई सुहाओस् कि नसुहाओस् होइन पैसा दिएर अनि आफ्नो फेस देखाऊँ भन्ने छ होइन के छ तपाईँमा त्यो कुरा कतिको छ मोडलिङ गरौँ नगरौँ अफरहरू आएको छ कि छैन होइन म नाम त भन्न चाहन्न रेप्युटेड डिरेक्टरले एउटा भनौँ न हालसालै केही समय अगाडि चाहिँ एउटा चाहिँ मलाई म्यासेज गर्नुभएको रहेछ यदि तपाईँहरूलाई पनि त्यो हेर्न मन छ भने म देखाउँछु अफ द क्यामेरा अब त्यो खालको प्रोसेसहरू हुन्छ अब कतिपय मान्छेहरू चाहिँ इभन दुबईकै केसमा पनि त्यो पैसा लगानी गरेर चाहिँ तर राम्रै चर्चित गायक गायिकाहरू है गीत चाहिँ धेरै राम्रो हुन्छ तर भिडियो क्वालिटी त्यो हुन्छ नि एउटा प्रोसेस हुन्छ होइन यो भिडियो मेकिङको चाहिँ कति राम्रो र लामो प्रोसेसहरू हुन्छ त्यो केही नगरिकन त्यो सीमित व्यक्तिको भरमा अब एउटा क्यामेरा लिएर केही पैसा रकम खर्च गरेर अनुहार देखाउने हिसाबले चाहिँ बनिरहेको धेरै छ बनिरहेको धेरै छ तर त्यसमा म कहिले पनि चाहिँ परिन पनि पर्न चाहन्न पनि हजुर यो कुराहरूलाई रोक्न चाहिँ के गर्नु पर्ला तपाईँ पनि एउटा सिङ्गर हुनुहुन्छ सिङ्गर भइसकेपछि तपाईँलाई पनि अलिकति इज्जत होस् यो कामको भन्ने लाग्छ होला होइन नलाग्नुपर्ने कुरै छैन तर यो कुरालाई चाहिँ कसरी रोक्ने होला त तपाईँले भन्नु न अहिले यो म खास म्युजिक फिल्ममा धेरै पुरानो हो तर म कहिले अगाडि आउन चाहन्न किनभने त्यो अगाडि आउने भनेको अर्कै हो मेरो काम गाउने हो म त्यो हिसाबमा म कहिले अगाडि आइनँ त्यस हिसाब म त्यो लोभमा त्यो अनुहार देखाउने उसमा यो मेरो सायद यसरी म
अहिले यो जानी नजानेको कारणले मात्र हो यसरी दौडधुप गरिरहेको, नत्र योभन्दा अगाडिको गानामा म कहिले अगाडि आइनँ, यति मात्र कि राम्रो म्युजिक भिडियो दिउँ, म्युजिकमा एउटा चाहिँ राम्रो काम गरौँ भन्नेमा त्यो लोभ कहिले परेन। त्यस हिसाबले गर्दाखेरि त्यो विकृति रोक्नलाई चाहिँ एक त अब सबैजना, म त विशेष गरी यसमा दुई किसिमकोले हेर्छु कि, एक किसिम चाहिँ अब त्यसमा अब गायक गायिकाहरू पनि यो म्युजिक फिल्डमा जति छन् सबैजना सचेत रहनु पऱ्यो, दोस्रो कुरा मिडिया र यो फिल्ड कलाकारिता एक आपसका परिपूरक हुन् कि, र मिडियाको चाहिँ साथीहरूले पनि नराम्रोलाई चाहिँ इग्नोर गर्न सक्नुपर्छ, नराम्रो भन्न सक्नुपर्छ, इभन मलाई पनि के तिम्रो यो ठिक छैन भन्ने नराम्रोलाई चाहिँ हामीले चाहिँ अलिकति बढी प्रोत्साहन दिइरहेको जस्तो लाग्छ। तपाईँ अहिले पनि हेर्नुहोस् अनलाइन टिभीमा कतिपय चाहिँ भनौँ न छाडा विषयवस्तुका चाहिँ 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 सामग्रीहरूको त्यसको भ्युज त्यसको चाहिँ त्यो भाइरल भन्छौँ नि हामी त्यो ज्यादै देखिन्छ कि, त्यसले चाहिँ राम्रो क्वालिटी म्युजिक गर्ने मान्छेहरूलाई धेरै घाटा छ होइन, यो तपाईँ हामीले देखेको कुरा हो। यसलाई चाहिँ सायद सबैजनाले विशेष गरी मिडियाको साथीहरूले पनि त्यो प्रयास चाहिँ गर्नुपर्छ कि नराम्रोलाई हामीले इग्नोर गर्दै जानुपर्छ, ताकि त्यो अहिले त के भइरहेछ भने नराम्रो चिजलाई नै हामीले चाहिँ प्रोत्साहन गरिरहेछौँ क्या, होइन त्यसले गर्दा उनीहरूमा पनि त्यो चाहिँ आफै पनि प्रोत्साहित भइरहेका छन् र त्यस्तै कामहरू दोहोऱ्याइरहेका छन्। त्यसैले सबैले चाहिँ यसमा चाहिँ सचेत रहनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। हजुर, राजेशजीले जुन गीतहरू गाउनुहुन्छ अनि सुटिङमा पनि आफै गएर हेर्नुहुन्छ कति कुरा राम्रो भएको छैन होइन, गाइड पनि गर्नुहुन्छ। प्रियङ्काजी र सुरज सिंह ठकुरीलाई तपाईँको फर्स्ट गीतमा मोडलिङ गराउनु भएको थियो है, हजुर, अनि त्यति बेला पनि तपाईँ गएर गाइड गर्नुभएको थियो के थियो? म चाहिँ यस्तो भयो, त्यो गानामा खास चाहिँ सुरुमा चाहिँ भिडियोको अप्रोच गर्ने बेलामा दाइले खेल्न मान्नु भएको थिएन, पछि दुई तिन दिनपछि गीत सुनौँ न भनिसके, गीत सुनिसकेपछि उहाँहरूले चाहिँ मान्नुभयो गीतको पछि, नत्र किन नयाँ आर्टिस्टको गानामा उहाँहरू पनि एउटा रेप्युटेड आर्टिस्टहरू हुनुहुन्छ हुनुहुन्थ्यो पनि स्टिल हुनुहुन्छ, एउटा इन्डस्ट्रीमा आफ्नो एउटा स्थान छ। त्यस हिसाबले गर्दाखेरि पछि गाना सुनिसकेपछि हामी त्यो प्रोसेसमा जाने बेलामा चाहिँ उहाँहरूले धेरै सहयोग पनि गर्नुभयो, र म आफै पनि कस्तो लाग्छ भने जस्तो म चाहिँ अब न जो पनि यो फिल्डमा हुनुहुन्छ नयाँ आउन चाहनुहुन्छ भनेदेखि तपाईँले एउटा बेसिक ज्ञान चाहिँ लिनुपर्छ, भिडियो मेकिङको बेसिक ज्ञान, इभन म्युजिकमा पनि तपाईँले कस्तो लिरिक्समा काम गर्ने, कस्तो कम्पोजिसन, को कम्पोजर, को चाहिँ भनौँ न को एरेन्जर, म्युजिक एरेन्जर, यी सबै कुरा प्याकेज हुन्छ, एटलिस्ट बेसिक ज्ञान चाहिँ हुनुपर्छ, किनभने एरेन्जरहरू पनि म्युजिक एरेन्ज गर्ने मान्छेहरू पनि आफ्नो विशेषता बोकेको हुन्छ, कोही लोकमा म्युजिक एरेन्ज गर्न माहिर हुनुहुन्छ, कोही आधुनिकमा हुन्छ होइन, कोही गजलमा हुनुहुन्छ, कोही पपमा, कोही चाहिँ भनौँ न ऱ्याप म्युजिकमा चाहिँ आफ्नो एउटा क्वालिटी हुन्छ उहाँहरूले म्युजिक बनाउने, त त्यो चिन्न सक्नुपर्छ ताकि तपाईँको गीत अनुसारको चाहिँ म्युजिक एरेन्जमेन्ट हुन्छ होइन, त्यही अनुसारको स्टुडियोको एटलिस्ट बेसिक नलेज चाहिँ लिइराख्नुपर्छ जस्तो लाग्छ। त्यही भएर म अलिकति बढी हस्तक्षेप गर्छु कि जस्तो लाग्छ, तर सबैले माया गर्नुहुन्छ पायो भनेर। राजेशजीले पल र आँचललाई एकदमै धेरै रुचाइएको जोडी होइन, अनि धेरैजनाले पल र आँचल मायामा छन् भनेर भनिराखेको बेलामा जानी नजानी मायामा पारिदिनु भएको छ पल र आँचललाई होइन, अलिकति हामी त्यो गीत पनि सुन्न चाहन्छौँ। म थोरै कोसिस गर्छु किनभने यो गीतले मलाई एउटा आफ्नो स्थान बनाउन सहयोग पुर्याएको छ, यसरी हामी कुरा गर्ने वातावरण पनि मिल्यो, म थोरै कोसिस गर्छु। जानी नजानी अन्जानमै फसेँ मायामा, त्यो मधुर मुस्कानको निशानीमा, ओहो जानी नजानी अन्जानमै फसेँ मायामा, त्यो मधुर मुस्कानको निशानीमा, कसरी पोखौँ म भित्रको माया, कसरी पोखौँ म भित्रको माया, छचल्किन्छ अतालिन्छ उनलाई छुन खोज्छ, जानी नजानी अन्जानमै फसेँ मायामा, त्यो मधुर मुस्कानको निशानीमा। धन्यवाद। हजुर, पल र आँचललाई नै लिने भनेर कसरी डिसाइड गर्नुभयो यो गीतको लागि? यो गीत बन्ने बेलामा हामीले भिडियो अर्कै बनाउने भन्ने कुरा भइसकेको थियो, जब मिक्सिङ पछि रेकर्डिङ पछिको जुन आउटपुट निक्ल्यो आदरणीय यसको मेन हिरो चाहिँ म उदयराज पौडेल दाईलाई दिन्छु, उहाँले के एडभाइस गर्नुभयो भने यति मिठो रोमान्टिक गीत बनेको छ यसलाई चाहिँ राम्रो भिडियो गरौँ न भन्ने सवालमा हामीले सोच्दै गर्दा रोमान्टिक चाहिँ को छ अहिले इन्डस्ट्रीमा, रोमान्टिक कपाल को छ भन्दाखेरि अभियसली मैले जुन बेलामा भिडियो बनाउँदै थिएँ मलाई उहाँहरू बाहेक अप्सनमा कोही आएन,
त्यस हिसाबले हामीले एक खालको अप्रोच गरेँ अनि लामो प्रोसेसमा यो भिडियो बन्यो र भिडियो पनि धेरै राम्रो एकदमै राम्रो फिडब्याक आएको छ भनौँ न त्यसरी बन्यो भनौँ हजुर एकदमै मिठो छ जानी नजानी गीत होइन जानी नजानी राजेशजी चाहिँ कसैको मायामा पर्नु भएको छ कि छैन छैन अनेस्टली भन्नुपर्छ यस्तो कुराहरू चाहिँ भनौँ न अब भनौँ न भन्ने कुरा अलग होला तर म अनेस्टली भन्दैछु म अहि भने जस्तै मैले म्युजिकलाई अलिकति यो यसरी अलिकति चाहिँ पछाडि रहनुमा चाहिँ पारिवारिक जिम्मेवारीले गर्दा हो त्यसले गर्दाखेरि अहिले चाहिँ परिवारप्रति अलिक बढी समय खर्च भइरहेको छ मेरो म्युजिकभन्दा पनि तर यो गीतले चाहिँ मलाई अब म्युजिकमा अझै धेरै मिहिनेत गर्नुपर्ने चाहिँ च्यालेन्ज चाहिँ थपिदिएको छ त्यस हिसाबले गर्दा त्यतातिर अलिकति समय पाइरहेको छैन हजुर गायन क्षेत्रमा हुनुहुन्छ तपाईँलाई मनपर्ने तिनवटा गायकको नाम लिनुपर्दा अब धेरै यसमा चाहिँ मनपर्ने तिनवटा अहिलेलाई भन्नुपर्दा किनभने मेरो म एउटा कुरा सिधा भन्न चाहन्छु मेरो सङ्गीतको कुनै जनर छैन तर सङ्गतको जनर छ त्यो चाहिँ सुगम सङ्गीत सुगम सङ्गीतको धेरै हस्तीहरूसँग मेरो चाहिँ सङ्गत छ त्यस हिसाबले मलाई सुगम सङ्गीतकै लिजेन्ड मान्छेहरू आदरणीय स्वर सम्राट नारायण गोपालज्यू भजन शिरोमणि भक्तराज आचार्यज्यू र दीप श्रेष्ठज्यू उहाँहरूलाई एकदमै मनपर्छ र मलाई चाहिँ यस अर्थमा दीप श्रेष्ठज्यू मनपर्छ कि उहाँले पुरानो पुस्ता र नयाँ पुस्तालाई हामीलाई जोड्नलाई एक खालको पुलको काम गरिरहनु भए जस्तो मलाई महसुस हुन्छ तिनवटा लिनुपर्दा धेरै छन् होइन तिनजना चाहिँ यही हो हजुर गीत गाउनुहुन्छ अभियसली मोडलहरू पनि राख्नुपर्छ म्युजिक भिडियो बनाउँदा यो मोडलले चाहिँ मेरो मैले गाउने टाइपको गीतमा राम्रो गर्न सक्छन् भन्ने तिनवटा मोडलहरू को हुनुहुन्छ चारवटा भन्दा नि भयो मोडलहरू त आफ्नो विशेषता छन् यही भन्ने नै छैन जस्तो मैले लास्ट इयर गर्ने नक्कल नानी गर्ने भने माला लिम्बुजीसँग काम गरेको किनभने म गीत यस्तो बन्दो कि त्यो गीतलाई नक्कली मान्छे नै चाहियो नक्कली को त भन्दाखेरि माला लिम्बु अभियसली ऊ जतिको नक्कली कोही लाग्दैन थियो मलाई त्यतिखेर हामीले माला लिम्बुसँगै काम गऱ्यो त्यसको नि एकदमै राम्रो फिडब्याक आएको छ मलाई यसो हिसाब भनौँ अब काम गर्ने इच्छा लागेको छ इनकेस त्यो जनरको गीत त्यो टाइपको गीत बनेछ भनेदेखि के अधिकारी अनि सम्राज्ञी र हाम्रो वर्षा राव जी उहाँहरूलाई चाहिँ मेरो लिस्टमा हुनुहुन्छ कि म उहाँहरूलाई मेरो म्युजिक भिडियोमा देख्न पाऊँ जस्तो लाग्छ हजुर हामीले भर्खरै नेपाल आइडल पनि सकिएको होइन हामी हजुरले पनि हेर्नुभयो होला धेरै चर्चा पाएको होइन तपाईँलाई चाहिँ त्यो नेपाल आइडलको जतिजना कन्टेस्टेन्ट हुनुहुन्थ्यो होइन जतिजनाले जित्नुभयो एकदम राम्रो गाउनुहुन्थ्यो तर तपाईँलाई तपाईँको फेभरेट चाहिँ को हुनुहुन्थ्यो अब यो कुरा गर्दाखेरि मलाई कम्युनलको आरोप लाग्न सक्छ होइन किन यस अर्थमा कि जस्तो म निशान भट्टराईको ठुलो फ्यान हो र मलाई प्रताप दास पनि उत्तिकै खतरनाक लाग्ने एउटा प्याकेजमा आइडल चाहिँ यो जस्तो होस् कि उसको पर्फर्मेन्स एउटा नेपाल आइडल भएपछि पर्फर्मेन्स पनि हेर्नु पऱ्यो गायकी पनि हेर्नु पऱ्यो होइन एउटा अपियरेन्स हुन्छ नि त त्यो हेर्दा प्याकेजमा प्रताप दास ठिक लाग्थ्यो गायकी हेर्दाखेरि निशान भट्टराई उसको ऊ जस्तो खतरनाक कोही लाग्दैन अहिले पनि र बुद्ध लामाले चाहिँ किन मेरो मन जित्यो भन्दाखेरि उसले तिनवटा गीत गाइसकेपछि चाहिँ मेरो भोट उतिर गयो अनेस्टली भन्नुपर्छ उसलाई पनि बाँड्न पुग्यो उसले आदरणीय स्व चाहिँ भजन शिरोमणिजीको दुईवटा गीत गाउनुभयो यतिसम्म प्रीत र अनि ठ्याक्कै एउटा गाना बिर्सेँ म सम्झिनु अनि नारायण गोपालज्यूको कसरी म बोलेँ त्यो तिनवटा गीतको पर्फर्मेन्स पछि चाहिँ यो फुच्चेमा पनि केही रहेछ है एउटा दम रहेछ उसको एउटा त्यो उमेरमा एउटा च्यालेन्ज हो कि भनेन भक्तराज आचार्यज्यूको गीत चाहिँ शास्त्रीय सङ्गीत गर्ने मान्छेहरूको लागि चाहिँ एउटा रागको कोर्स जत्तिकै हुन्छ कि तपाईँले यति ध्यान दिएर सुन्नुभयो भने उहाँहरूको गानामा चाहिँ एउटा रागको एउटा राग जस्तै हुन्छ क्या अनि यो फुच्चेले यत्रो कोसिस गर्यो यार भन्ने भइसकेपछि चाहिँ ए यसले उसको हिम्मतलाई सलाम गरेर उसलाई मैले भोट गरेँ अब त्यस हिसाबले उनीहरू सबै फेभरेट थियो तर मेरो भोट चाहिँ त्यसरी बाँडिएको हो हजुर म राजेशजीलाई एउटा क्वेसन भन्न चाहे जुन नेपाल आइडलको बेलामा यतिसम्म भयो कि जातीय विवाद भयो भनेर आयो तपाईँ पनि लामा नै हुनुहुन्छ होइन जातीय विवाद भयो जस्तो लाग्छ कि लाग्दैन किनकि हामीले त जसको गीत मन पर्यो उसैलाई भोट गर्छौँ होइन हामी नेपाली हो नेपालीलाई माया गर्छौँ तर पनि यो कुरा चाहिँ किन आयो जस्तो लाग्छ उनीहरूले कहिले पनि गरेन उनीहरूको फ्रेन्डसिप देख्दाखेरि मलाई डाह लाग्छ स्टिल अहिले पनि जो जसले गरे हामी जस्तै बाहिर मान्छेहरूले गरे तर हामीले कहिले पनि सोचेन कि उनीहरू त्यो उमेरमा त्यस्तो गर्छन् भने त्यो ट्यालेन्टलाई कहिले कदर गरेन मलाई त्यसमा चाहिँ एकदम दुःख लाग्छ घृणा पनि लाग्छ कि त्यो उमेरको केटाकेटीहरू फुच्चेहरूले त्यो ट्यालेन्ट अहिले देखाइरहेछ भने तपाईँ हाम्रो उमेरमा के गर्ला भनेर कसैले सोचेन खालि हामी चाहिँ फलना निशान बाहुन
अर्को चाहिँ प्रताप दास भयो अर्को चाहिँ लामा भयो त्यतातिरको चाहिँ बाहिरको माहौल देख्दा चाहिँ एकदमै दुःख लाग्छ त्यसले चाहिँ भनौँ न म्युजिक इन्डस्ट्रीलाई या यो कला सङ्गीत गीत सङ्गीत सबै क्षेत्रलाई हानि चाहिँ पुर्याइरहेको जस्तो मलाई लाग्छ त्यो नहुनुपर्ने कुरा हो हामीले त एप्रिसिएसन गर्ने हो उनीहरूको ट्यालेन्टलाई बुझ्ने हो नि त क्या गाउँछ तपाईँ आफै भन्नुहोस् त क्या गाउँछ केटाहरूले क्या मिहिनेत गरेर गयो सुरुदेखि हेर्नुहोस् अन्तसम्ममा उनीहरूको चेन्जेस क्या त्यो छोटो समयमा त्यसलाई हामीले तारिफ गर्नुपर्ने त्यसलाई प्रोत्साहन गर्नुपर्ने तर तपाईँ हामी बाहिर बसेर यो जात ऊ जात कुजात भन्नतिर लाग्यो त्यो चाहिँ धेरै दुःख लाग्छ मलाई हजुर एकदमै खुसी लाग्यो जुन तपाईँले मनको कुरा राम्रोसँग बताइदिनु भयो होइन लुकाउनु भएन थ्याङ्क यू सो मच र तपाईँको अब आउने गीतहरू पनि सफलता पाउन हजुरलाई शुभकामना छ तपाईँलाई पनि र मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद म जस्तो फुच्चे भनौँ न फुच्चे गायकलाई पनि यसरी जुन मौका दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनहरूमा पनि मेरो गीत सङ्गीतलाई यतिकै प्रोत्साहन दिनुहुन्छ भन्ने आशा पनि राख्दछु जाँदा जाँदै कुनै गीत गाउन चाहनुहुन्छ म मेरो एउटा मेरो स्टार्टिङ गीत किनभने यो मैले आफैले गरेको भएर आफ्नो बच्चाको अलिक ज्यादा माया लाग्छ यो गीतले मलाई एउटा उचाइ दिए पनि त्यही थोरै सुनाउन चाहन्छु सायद अरूले पनि सुन्नुभयो होला बधाई कसरी दिउँ तिमीलाई जाँदैछौ धेरै टाढा बिदाई कसरी गरौँ तिमीलाई मनमा छ माया गाढा छोडी मलाई जाँदै धेरै टाढा यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।